नमस्ते म विजय प्रसाद हाम्रो जुन चाहिँ नयाँ पार्टी गठित हुनुहुँदैछ 9 तारिकको दिनमा एकदमै मेरोबाट शुभकामना छ नयाँ सोच र नयाँ विचारलाई एकदमै सुचारु रूपले जुन चाहिँ अब हामीले 2017 देखिको अहिलेसम्म सुचारु रूपले बिजनेस गर्न पाएँ सब चीज विकासहरु भयो यो जुन आउने पार्टी जुन लन्च हुँदैछ तपाईहरुको मिस्टर अनित थापा ज्यूबाट र उहाँलाई हाम्रो बिजनेस कमिटीबाट धेरै धेरै बधाई अनि शुभकामना प्राप्त गर्छु नयाँ सोच नयाँ विचारको नौलो यात्रामा अनित तपाईँलाई धेरै धेरै बधाई छ आशा राख्नेछु कि सधैँभरि जस्तो नै तपाईँले पहाडको निम्ति सधैँभरि नै धर्म कार्य गर्नुहुन्छ बधाई छ नमस्कार म आनन्द पाण्डे अनि हाम्रो जिएनपी फ्यामिली श्री मोबाइलको तर्फबाट श्री अनित थापा ज्यूलाई उहाँको नयाँ पार्टीको लागि धेरै धेरै बधाई अनि शुभकामना नयाँ जुन नयाँ पार्टी आउँदैछ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु दार्जिलिङलाई अलिक काम होस् दार्जिलिङको लागि यही हामीले चाहन्छौँ तपाईँहरू नयाँ पार्टी खोल्नु हुँदो रहेछ तपाईँको मेरो शुभकामना छ सबै रमाइलो गर्नुहोस् तपाईँहरूले हो र उबर गएर जानुहोस् हो हाम्रो जति यहाँको लोकल प्रब्लम थियो त्यो चाहिँ उहाँले सल्भ गर्नु सक्नुहुन्छ त्यो दिनुहुन्छ जे पनि छ नयाँ पार्टीको लागि शुभकामना छ सबैलाई पहाडवासीलाई हाम्रो यहाँ केसिटी दोकानबाट बोलेको हामी यहाँ 150 वर्षसम्म यहाँ बसिरहेको छ हामी यहाँको बासिन्दा हो यो आउँदो पार्टीलाई हाम्रो बेस्ट विशेष छ र शुभकामना छ त्यसले मेरो नाम गुरुमी सङ्गे भुटिया म अहिले तपाईँको दार्जिलिङ टाउनमा मेरो सप छ अन्त आउँदो तपाईँको नयाँ पार्टी नयाँ सोच नयाँ विचारलाई मेरो हार्दिक शुभकामना छ आई होप उनीहरूले उहाँले अब राम्रै डेभलपमेन्ट नयाँ सोची नयाँ विचार ल्याउनुहुन्छ होला भनेर मेरो आशा छ अन्त टाउनमा अलिक डेभलप ल्याउनुभएछ भने चाहिँ धेरै राम्रो हुन्थ्यो Thank you so much. Hi, I'm Neeraj. I believe there is a new party being formed in Darjeeling on the 9th of September. So I wish the party all the best and good luck. Thank you. मैं प्रभाकर सिंह सुनने में आया कि एक नया पार्टी दार्जिलिंग में आ रहा है उस नए पार्टी को मेरी तरफ से शुभकामना हम ये विश्वास करते हैं कि उस पार्टी से दार्जिलिंग का भला हो अनित थापाजीलाई धेरै धेरै बधाई छ शुभकामना छ तपाईँ नयाँ पार्टी खोलेकोमा यसरी नै हाम्रो खरसाङ टाउन चाहिँ अघि बढेर जाओस् भनेर तपाईँलाई हामी नयाँ नेताको रूपमा चाहन्छौँ हामी नयाँ समीकरणको घोषणा दार्जिलिङ जिमखाना क्लबबाट विभिन्न सोसियल मिडिया अनि स्थानीय टिभी च्यानलमा सिधा प्रसारण हुन गइरहेछ यस भर्चुअल सभामा सबै सबैलाई स्वागत जनाउँदछौँ 9 सितम्बर 11 बजीदेखि